नमस्कार। यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ, प्रवक्ता हुनुहुन्छ। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्व उपप्रधानमन्त्री, राष्ट्रिय सभा सदस्य। समग्रमा आज म उहाँसँग समसामयिक जनजिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। कोरोना भाइरस, यसले उत्पन्न गरेको विश्वमा सङ्कट, यो महामारीले नेपाल जस्तो विपन्न देश अर्को अप्ठ्यारोमा पर्न सक्ने सम्भावनातर्फ उन्मुख छ। यसकारण रेमिटेन्सले मुलुक चलेको छ, उद्योग धन्दा व्यापार व्यवसाय चौपट हुँदै गएको छ, मुलुक लकडाउनको अवस्थामा छ। फलतः जनअपेक्षा पनि यो कम्युनिस्टको सरकार, नेकपाको सरकार, विकल्पको रूपमा आएको सरकार भएको हुनाले अलिकति जनअपेक्षा बढ्ता नै छ आम मानिसको। तर समस्या बग्रेलती। पार्टी सञ्चालनमा पनि कता कता, भलै उहाँ प्रवक्ता भएको हुनाले यसको भरपूर जवाब दिने प्रयत्न गर्नुहोला, पार्टी सञ्चालनमा पनि धेरै ठुलो समस्याहरू उत्पन्न भएको जस्तो देखिन्छ। हामीले बाहिरबाट हेर्दा सरकार सञ्चालनको सवालहरू कैयौँ यस्ता प्रश्नहरू छन्। समग्रमा आज म उहाँसँग केही विश्लेषणात्मक, केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अलि नकारात्मक जस्तो पृष्ठभूमि मैले त्यसरी प्रारम्भ गरेँ। यो समग्र जुन अवस्था छ नि, तपाईँ अलिक पहिलेदेखि नै यसो भन्ने प्रयत्न गर्दै हुनुहुन्थ्यो। पार्टीमा अलिकति सल्लाह मस्यौरा पनि हुन छोड्यो, त्यसकारण सचिवालयको बैठक बोलाइयोस्। प्रधानमन्त्रीजीले अर्थात् पार्टी अध्यक्षले सम्बोधन गर्नुभयो। पुष्पकमल दाहालजीले आज सचिवालय बैठक रहेछ। मूलतः कुन विषयमा तपाईँहरू फोकस गर्नुहुन्छ? मैले किन तपाईँ प्रवक्ता भएको हुनाले यहीँबाट सुरु गर्छु अनि सरकारको विषय उठान गर्छु। समसामयिक यो राष्ट्रिय मुद्दाहरूलाई पनि सम्बोधन गराउने प्रयत्न गर्छु, कृपया। होइन, यो पहिलो कुरो त यो बैठक चाहिँ अध्यक्ष कमरेड प्रचण्डले मात्रै बोलाउनु भएको होइन। अध्यक्ष कमरेड प्रचण्ड, अध्यक्ष कमरेड केपी शर्मा ओली दुवैजनाले यो महासचिव मार्फत बैठक बोलाउनु भएको हो। त्यस कारणले यसमा स्पष्टता रहोस्। र निश्चय पनि अहिलेको देशको परिस्थितिमा जहाँ कोभिड-19ले सिङ्गो देशलाई गाँजेको छ, विश्व महामारीको प्रकोपले हाम्रो देश अछुतो रहने कुरा भएन। यहाँ पनि त्यसको समस्या देखा परेको छ र हामीले त्यसबाट देशलाई बचाउनका निम्ति एकताबद्ध भएर काम गर्नुपर्ने आवश्यकता छ। सिङ्गो देश एकताबद्ध भएर काम गर्नुपर्ने आवश्यकता छ। यद्यपि अहिले सङ्घीय सरकारको नेतृत्वमा तिनै तहका सरकारहरू, राजनीतिक पार्टीहरू, नागरिक समाज र आम जनसमुदाय मूलतः एकताबद्ध भएर नै हामी अगाडि बढिराखेका छौँ। यस स्थितिमा यो कोभिड-19 माथि हर हालतमा विजय प्राप्त गर्नका निम्ति हाम्रो पार्टी, जो देशको सबभन्दा ठुलो पार्टी हो, जो सत्तारूढ पार्टी हो, त्यहाँ पनि गम्भीर विचार विमर्श हुनुपर्छ भन्ने कोणबाट नै हामीले बैठकको अनुरोध गरेका हौँ र त्यस आधारमा बैठक पनि बोलाइएको छ। र यो बैठकमा हामी मूलतः यो कोभिड-19 को जो अहिलेको स्थिति छ त्यसबाट कसरी हामीले रोकथाम, नियन्त्रण र उपचारको प्रक्रिया अगाडि बढाएर यसमाथि विजय प्राप्त गर्ने र यसले पारेका असरहरू जो दूरगामी पनि हुन सक्छन्, त्यसलाई कसरी सम्बोधन गर्ने दिशातिर हामीले योजनाहरू बनाउँदै जाने भन्ने बारेमा नै छलफल केन्द्रित हुनेछ। त्यसो त कोभिड-19 को सेरोफेरोमा सतहमा देखा परेका कतिपय अन्य विषयहरूमा पनि हामी छलफल गर्नेछौँ। एजेन्डा केही फिक्स यो भन्ने केही छ? एजेन्डा त यही भनेर पठाउनु भएको छैन, तर मैले बुझेअनुसार कोभिड-19 कै सेरोफेरोमा हामी छलफल गर्छौँ। तर यो अहिलेको जुन क्रुसियल अवस्था छ नि, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी, सरकार सञ्चालनको जिम्मेवारी यसरी बाँडफाँड बाहिरबाट देखिँदा नि हामीले त्यसरी बुझ्छौँ। सरकार सञ्चालनको जिम्मेवारी केपी ओलीजी, पार्टी सञ्चालनको जिम्मेवारी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी। पार्टी पनि त्यसरी चलायमान भएको जनता र राजनीतिक कर्मी बीचको त्यो दूरी अलिकति बढ्दो जस्तो देखिन्छ। सरकार त्यो ढङ्गले सम्बोधन गर्न अलिक चुकेको जस्तै स्वास्थ्य मन्त्रालयले खरिद गरेको मेडिकल सामग्री खरिद प्रकरणमा पनि मानिसले
प्रश्न उठायो, त्यहाँ भ्रष्टाचारको गन्ध आयो, अग्नि परीक्षामा कसैलाई होम्ने प्रयत्न भएन। अनि यो समग्र तस्बिर हेर्दाखेरि नेकपाले के गर्न खोजेको थियो हिजोका दिनमा, के आश्वासन दिएको थियो, अहिले कहाँ प्रवेश गरिरहेछ भन्ने एउटा प्रश्नको रूपमा रह्यो कि यहाँ जस्तो मानिस कसरी हेर्नुहुन्छ? पार्टीको प्रवक्ता पनि भएको हुनाले यो एउटा आम जिज्ञासा पनि हो। कृपया होइन, अब यो हाम्रो पार्टीले मुख्य राजनीतिक कार्यभार, राष्ट्रिय कार्यभार आम रूपमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्ने र सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने र समाजवादको आधार तयार पार्ने हाम्रो चाहिँ निश्चित हाम्रो लक्ष्य यो हो। त्यो लक्ष्य पुरा गर्नको निम्ति हाम्रो पार्टी एकतालाई सुदृढ बनाउने अर्को हाम्रो केन्द्रीय कार्यभार हो। त्यस कारण यो दुईटा केन्द्रीय कार्यभारलाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ र यसलाई केन्द्रबिन्दुमा राख्दै पनि पार्टीलाई कसरी पार्टी एकतालाई सुदृढ बनाउने, पार्टीमा चाहिँ अन्तर्पार्टी जनवादलाई सुनिश्चित गर्ने, पार्टीमा सबैका ज्ञान अभावहरूलाई कसरी केन्द्रीकरण गर्ने र पार्टीलाई रूपान्तरणको प्रक्रियामा कसरी लैजाने, पार्टीमा देखाएका वैचारिक स्खलन वा सांस्कृतिक स्खलन भ्रष्टीकरणको प्रक्रियालाई कसरी रोक्ने र यो रूपान्तरण र पुनर्गठनको प्रक्रियालाई कसरी सफल पार्ने भन्ने एउटा विषयमा हामी छलफलको प्रक्रियामा जान खोज्दै हौँ। तर यो लामो भएन, यो ढिलो भइसक्यो। यो अर्को कुरा चाहिँ सरकारलाई पनि सफल पार्न पनि हामीले चाहिँ अब सफल पार्ने भने के भने एउटा त स्थायित्व दिने, अर्को सफल पार्ने भनेको स्थायित्व दिएर के गर्ने भन्दाखेरि अघि मैले भनेकै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु पर्यो होइन। यो दुईटा कुरा नै हाम्रो मुख्य काम हो। त्यसमा हामी छलफल अझै बढाउनुपर्छ, त्यसमा हामी अझै गम्भीर विमर्श गर्नुपर्छ भन्ने प्रक्रियामा रहेका हौँ। तर यही बिचमा कोभिड-19 को सङ्कट देखा पर्यो। त्यस कारण अहिलेको लागि मुख्य सिङ्गो देशको लागि, हाम्रो पार्टीको लागि मात्र होइन, सिङ्गो देशको लागि मुख्य सवाल चाहिँ यो कोभिड-19 माथि कसरी विजय प्राप्त गर्ने भयो र अहिले हामी चाहिँ त्यसैमा केन्द्रित हुन खोजिराखेका छौँ। र यस सन्दर्भमा सरकारले स्वाभाविक रूपमा चीनको वुहानमा कोभिड-19 को प्रकोप देखा परिसकेपछि त्यहाँबाट हाम्रो विद्यार्थीहरूलाई नेपालमा ल्याएर क्वारेन्टिनमा राख्ने र सुरक्षित घर पठाउने प्रक्रिया सफलतापूर्वक सम्पन्न गर्यो प्रारम्भमा। त्यस पछाडि चाहिँ उपप्रधानमन्त्रीको नेतृत्वमा यो रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति गठन गरे पनि ठिक स्टेप चाल्यो। त्यस पछाडि बिस्तारै चाहिँ आंशिक लकडाउन हुँदै यो लकडाउन र क्वारेन्टिनको स्थितिमा देशलाई अगाडि बढाएको छ र साथसाथै यसले चाहिँ यो निःशुल्क उपचारको घोषणा गरेको छ। त्यसपछि चाहिँ यो डेडिकेटेड अस्पतालहरू, यसैलाई समर्पित अस्पतालहरूको निर्क्रियल गरेको छ। त्यस पछाडि चाहिँ यसले अहिले यो सबै चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई आवश्यक उपकरण र सामग्रीहरू उपलब्ध गराउने काम गरेको छ र अहिले मुख्यतः यो ल्याब परीक्षणलाई चाहिँ अलि विस्तारित गर्ने र तीव्र बनाउने भन्ने निर्णय गरेको छ। र त्यसको अतिरिक्त आम जनसमुदायलाई र मुख्यतः अहिले आम जनता लकडाउनमा भएको अवस्थामा यो दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिलाई व्यवस्थित र सहज बनाउने र यो श्रम नगरिकन खानै नपाउनेहरूमा जो समस्या देखा परेको छ मजदुर श्रमजीवीमा, त्यसलाई चाहिँ त्यो समस्याबाट मुक्त गर्ने, खानको चिन्ता नहुने, आफ्नो दैनिक जीवन चलाउने चिन्ता नहुने गरेर राहत प्याकेजलाई प्राथमिकता दिएर अगाडि बढेको छ। सामान्यतया यो ठिकै काम गरिराखेको छ। तर अब समीक्षा नै गर्ने हो भने सायद हाम्रो चाहिँ तयारीको प्रक्रिया अझ अलिकति ढिला भयो कि हामीले चाहिँ इन्टरनेसनल फ्लाइटहरू अन्तर्राष्ट्रिय चाहिँ आगमनलाई चाहिँ अलि पहिला नै नियन्त्रण गर्नु पर्थ्यो कि त्यस पछाडि पनि नेपालभित्र आइसकेकाहरूलाई चाहिँ स्ट्रिक्ट क्वारेन्टिनको प्रक्रियालाई अलि हामीले सुरुमै अनुगमन गर्नु पर्थ्यो कि होइन। लगायत तपाईँले भने जस्ता यो केही विषयहरू पनि आएका छन्, त्यसको त हामी समीक्षा गर्ने बेलामा गरौँला। अहिले भने आजदेखि गर्नुपर्ने काम के हो त्यसमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ। त्यसो गर्दाखेरि दुई तिनवटा कुरामा हामीले एकदम ध्यान दिनुपर्छ। एउटा, हाम्रो सिमाना इन्टरनेसनल फ्लाइटको बन्दसहित सिमानाको आवत जावतलाई पुरै कडाइ गर्नु यतिखेर झन् महत्त्वपूर्ण भयो। दोस्रो, हामीले यो सेल्फ क्वारेन्टाइन र विशेष क्वारेन्टाइन विदेशबाट आएकाहरूलाई
का लागि र सङ्क्रमितको सम्पर्कमा आएका हुन सक्ने सबैलाई विशेष क्वारेन्टाइनमा कडाइपूर्वक राख्नु। 3 हामीले यो परीक्षणको प्रक्रियालाई अझै तीव्रतापूर्वक विस्तार गर्नु। टेस्ट भन्छ नि अहिले WHO ले भन्छ। त्यो प्रक्रियालाई अत्यन्तै तीव्रतापूर्वक गर्नु। र चौथो, अन्ततः सिङ्गो अर्थतन्त्रमा आइपर्न सक्ने सङ्कटलाई सम्बोधन गर्ने गरी राहत प्याकेजको तयारी गर्नु, त्यो दिशातिर ध्यान दिनु, गृह कार्य गर्नु। तर तत्काललाई भने अघि मैले भने अहिले राम्रै भएको छ, दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्था सहजै छ र मुख्यतः चाहिँ श्रमजीवीहरू जो श्रम नगरिकन बिहान बेलुकाको छाक टार्न सक्दैनन्, आफ्नो परिवार भोकै बस्छ, उनीहरूलाई चाहिँ ठोस रूपमै चाहिँ राहत दिनु, यो कुरामा केन्द्रित हामीले गर्नुपर्ने हुन्छ। कतिसम्म थ्याक्नुहुन्छ त्यो विषयमा म अलिकति कुरा गर्छु। सरकारको स्थायित्वको भन्ने एउटा प्रश्न तपाईँको रह्यो। अर्को, पार्टीलाई एकताबद्ध मजबुत थप सङ्गठित गरेर लैजाने हाम्रो कार्यभार भनेर भन्नुभयो। अहिले कस्तो देखिन्छ भने अलि छताछुल्लो जस्तो देखिन्छ। बालुवाटार र खुमलटार बिचको तनाव अलि सडकमा आए जस्तो, त्यो जराहरू यसो पहिल्याउँदै जाँदा दुवै पक्षले महसुस गरेको एकले अर्कालाई अलि सिद्ध्याउन खोजे जस्तो, यही बेला हो भने जस्तो, यो ढङ्गले अलि छताछुल्लो भएको यस्तो देखा पर्छ। यस सँगसँगै यो कसरी अघि बढ्न सक्ला र भन्ने आम एउटा जिज्ञासाको रूपमा रह्यो कि तपाईँहरूले चाहिँ तपाईँ एउटा पार्टीको वरियता क्रममा पनि माथिल्लो तहमा हुनुहुन्छ, एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, तपाईँले महसुस गर्नुभएको छ कि छैन यो पक्ष? हेर्नुहोस्, नेपाली समाजको र नेपाल कम्युनिस्ट आन्दोलनको ऐतिहासिक वस्तुगत आवश्यकतालाई महसुस गरेर यो पार्टीहरूको बिचमा एकता हुनुपर्छ, एकीकरण गर्नुपर्छ भनेर पहल कदमी गर्ने र धेरै मेहनत गर्ने मध्ये म पनि पर्छु। एकदम ठिक। त्यो व्यक्ति हुनुको नाताले र पार्टीको अहिलेको चाहिँ जिम्मेवार व्यक्ति हुनु पनि नाताले म स्पष्ट भन्न चाहन्छु, पार्टी एकतालाई हर हालतमा मजबुत बनाइन्छ। पार्टी एकतालाई कमजोर पार्ने वा पार्टी एकतालाई विग्रह उन्मुख गराउन खोज्ने कुनै पनि प्रवृत्तिलाई निरुत्साहित गर्ने दिशातिर जोरदार रूपले काम गरिन्छ। अहिले त्यस्तो केही देखा परेको छ कि छैन भनेर हेर्ने हो भने त्यस्ता छ, अलिक गम्भीर हुनुपर्ने गम्भीर नभए जस्तो साथीहरू भनेका छन्। तर म तपाईँको यो माध्यम मार्फत, सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु, पूर्व एमाले र पूर्व माओवादीका कुरा अब इतिहास पढ्दा वा इतिहास लेख्दा मात्रै सीमित गर्नुपर्छ। अब हामीले पर्छ त्यो दिशातिर हामी जानु हुँदैन। मलाई अझै भन्नुहुन्छ भने कृपया, अनि आफूलाई विभिन्न कारणबाट पूर्व एमालेको वा पूर्व माओवादीको भावनात्मक मनोविज्ञानलाई चाहिँ पक्रन कसैले खोजेको त हुनसक्ला कसैले, तर म पूर्व एमाले र पूर्व माओवादी देख्दिनँ हाम्रो पार्टीभित्र। म के देख्छु भने दुईटा प्रवृत्ति छ। के जस्तै? एउटा चाहिँ हिजो पनि कम्युनिस्ट थियौँ, आज पनि कम्युनिस्ट छौँ, भोलि पनि कम्युनिस्ट रहन्छौँ। हिजो सङ्घर्ष गरेर देशलाई यो परिवर्तनको बिन्दुसम्म ल्यायौँ। अहिले नयाँ ढाँचाको लोकतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरेका छौँ, जसलाई हाम्रो पार्टीले एक प्रकारको जनताको जनवाद, समाजवाद उन्मुख जनताको जनवाद भनेको छ। यसलाई रक्षा गर्दै, यसलाई जनताको भुइँतसम्म विस्तारित गर्दै सामाजिक आर्थिक रूपान्तरण गरिन्छ, समृद्ध नेपाल बनाइन्छ, समाजवादको आधार तयार पानिन्छ, समाजवादमा गइन्छ, त्यही दिशातिर अगाडि बढिन्छ भन्ने एउटा प्रवृत्ति छ। अर्को प्रवृत्ति चाहिँ हिजोको पूर्वसम्मको कुरा छोडिदिनुहोस्, अर्को प्रवृत्ति चाहिँ के छ भने हिजो त कम्युनिस्ट थियो, सङ्घर्ष गरिया पनि हो, यहाँसम्म त आइयो, अब छोडिदिनुहोस्, अब यो पुँजीवाद नै सर्वस्व हो होइन। कम्युनिस्ट पार्टीको नाम त राखिराख्ने, आफूलाई पनि कम्युनिस्ट बनाइराख्ने, तर जे पाइन्छ त्यो लिने होइन। पार्टीको पद पाइन्छ कि राज्यको पद पाइन्छ कि ती पदहरू मार्फत के आर्जन गर्न सकिन्छ गर्ने र चाहिँ अरू कुरा चाहिँ देखावटा हुन् भन्ने यो दुईटा प्रवृत्ति छ, पूर्व एमाले र पूर्व माओवादी होइन। त्यस कारणले हामी यो दुईटा प्रवृत्तिको बिचमा, यो कुनै व्यक्तिको कुरा होइन, म कुनै व्यक्तिलाई भनिरहेको छैन, प्रवृत्ति देखा पर्दैछ। यो दोस्रो प्रवृत्ति हाबी हो भने त पार्टी त कम्युनिस्ट पार्टी त रहन्न। त्यस कारणले समस्या त्यहाँनिर छ, सबैले बुझ्नुपर्छ। पूर्व एमाले हुन छोडिदिनुहोस्, पूर्व माओवादी हुन छोडिदिनुहोस्, हिजो को कहाँ थिए छोडिदिनुहोस्, सबै हामी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता र सदस्यहरू हौँ। हाम्रो अगाडि ठुलो सम्भावना छ,
तर गम्भीर चुनौती पनि छ। त्यो चुनौतीलाई चिरेर यो सम्भावनालाई पक्रने र नेपाललाई नयाँ नेपाल बनाउने भन्ने हाम्रो जो मान्यता छ त्यसलाई पुरा गर्ने हो भने हामी एकताबद्ध हौँ र रूपान्तरण र पुनर्गठनको दिशामा अगाडि बढौँ, ताकि हामीले लिएको उद्देश्य पुरा होस्, लक्ष्य पुरा होस्, जनतालाई दिएको वचन पुरा गर्न सकियोस् र हामी सबैले यत्रो ठुलो सङ्घर्ष त यस कारणले पो गरिया रहेछ त, जनताले कम्युनिस्टलाई भोट दिए त यस कारणले पो हो रहेछ त भन्ने कुरो प्रमाणित गर्न सक्छ। तपाईँले बडा बाटोपूर्वक एउटा जवाब दिनुभयो। अब म थप यसमा अलिकति उठान गर्न चाहन्थेँ कि दुवै प्रवृत्ति छ भनेपछि अब यसमा थप स्पष्ट के पार्नुपर्ने त्यति आवश्यक। पूर्व माओवादी पनि होइन, पूर्व एमाले पनि होइन, दुवै खाले प्रवृत्ति छ। कतिपय मानिस वास्तवमा त्यो पनि छन्, ठिकै हो। अब सवाल के रह्यो भने नि मूलत जनता, जसलाई जनार्दन भनेर भनिन्छ नि, जनता सर्वेसर्वा भोलिका दिनमा फेरि रिकग्नाइज हुनुपर्छ। 3 वर्ष 5 वर्ष निरन्तर यो चुनावमा होमिरहनुपर्छ, अग्नि परीक्षामा होमिरहनुपर्छ राजनीतिक कर्मीले। छिमेकी देशहरूमै पनि सुविधाको कटौती भएको तपाईँले देख्नुभयो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीदेखि सांसदहरू अर्थात् जनप्रतिनिधिहरूको तलबमा 30% 1 वर्षका लागि भनेर कटौती भएको छ। जनता यो हकीकतमा छन्, तपाईँले यो सबै चिज म्यानेज गर्नुपर्छ, जरुरी छ, दैनिक गुजारा गर्ने मानिसहरूलाई विशेष सम्बोधन हुनुपर्छ, यो ठिक तपाईँको भनाइमा विमति राख्ने ठाउँै छैन। अब आज सचिवालयको बैठक पनि छ, प्रधानमन्त्रीजीको विशेष सम्बोधनको कुरा पनि आएको छ। अब गर्नु होला, उहाँले के गर्नु होला। तपाईँ राष्ट्रिय सभाको सदस्य पनि भएको नाताले यस सवालमा तपाईँको दृष्टिकोण सुनाउ न, किनभने छिमेकी देश हामी धेरै चिज उतैबाट सिक्छौँ। कतिपय विषय, अनेक विषय हामीले गर्नुपर्ने र हामीले गरेका कामहरूबाट अरूले सिक्न पनि सक्छन् भनेर पनि सोचौँ है। राम्रो काम त सबैबाट सिकौँ, ठिकै हो, त्यसमा मैले अन्यथा ठान्दिनँ। तर कतिपय कुरा चाहिँ सिकेका पनि छौँ नि, सिक्छौँ। छिमेकी देशमा पनि त्यस्तो भएको छ। यो जनप्रतिनिधिहरूले सुविधा लिने सवाल उपर तपाईँको कुरा छ न, पार्टीको एउटा जिम्मेवार महत्त्वपूर्ण स्पष्ट धारणा छ। हाम्रो केही कमरेडहरूले पनि कुरा उठाउनु भएको थियो। अब मैले पनि त्यो बाललाई ठिक हो भनेर सोचेको थिएँ, तर त्यो व्यावहारिक रूपमा सम्भव छैन भन्ने कुरा हो। के भने यो सांसद विकास कोष भनेर यो निर्वाचन क्षेत्रमा खर्च गर्ने भनेर सांसदलाई छुट्याएको, त्यो त डेभलपमेन्टसँग रिलेटेड, त्यसलाई काटेर पुरै चाहिँ अब अहिले यता गर्न सकिन्छ छैन भन्दा त्यो सम्झौताहरू भइसक्यो आदि इत्यादि भन्ने कुरा पनि आयो। तर मुख्य कुरा चाहिँ कति प्रतिशत भन्नु भन्दा नि अहिले देश सङ्कटमा छ। यो सङ्कट अझ गहिरो हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि सङ्कट त अहिले अरू सङ्कट होइन, यो कोभिड-19 को खतराको सङ्कट हो र यो त्यसले लकडाउनले जनजीवनमा पारेको असर, अर्थतन्त्रका पारेको असर हो, यो अझ बढ्ला भन्ने कुरा अर्थमा मैले सङ्कट भनेको हुँ। त्यो बेलामा सबै एकताबद्ध हुनुपर्छ। एक दोस्रो कुरा चाहिँ हामीले आफूलाई केन्द्रबिन्दुमा राखेर जे जति सुविधाहरू लिइराखेका छौँ त्यो कटौती गरेर वा अझ हाम्रो जिम्मेवारी जे छ त्योभन्दा बढी स्वयंसेवी भावका साथ काम गरेर यो दुईटा कोणबाट हामीले आफूलाई प्रस्तुत हुनुपर्छ। प्रतिशतको कुरा त गर्न सकिन्छ, कति प्रतिशत गर्ने, के गर्ने भनेर, तर त्यसको पाटोबाट हेर्दाखेरि पहिला नीति र काममा सहमत हौँ कि हामीले हाम्रो सुविधाहरू कटौती गर्ने र यो देशलाई चाहिँ आवश्यकता पर्दाखेरि चाहिँ हामी एकदम आफूलाई कष्टकर, अझ तुलनात्मक रूपमा कष्टमा राखेर भए पनि देशको यो सङ्कट समाधान गरेर हामीले योगदान गर्नुपर्छ र हाम्रो स्वयंसेवी भाव पनि अहिले बढाउनुपर्छ होइन भन्ने कुरालाई हामीले आत्मसात गरौँ। त्यो आत्मसात गरिसकेपछि यसमा ठोस रूपमा पनि निर्णय गर्न सकिन्छ, गर्नुपर्छ। अनि त्यो जनप्रतिनिधिहरू स्थानीय तहको पनि कुरा गर्न सकिन्छ, प्रदेशको अब केन्द्रको, त्यो ढङ्गले परिचालित भएको महसुस गर्नु भएको छ कि अलिकति जनता र जनप्रतिनिधि अर्थात् राजनीति गर्ने कर्मीहरू बिच अलिक दूरी बढ्दै गएको जस्तो लाग्दैन तपाईँहरूले? त्यस्तो अहिले त परिचालन यो सन्दर्भमा त भएकै छ, हेर्नुहोस् न भए होइन स्थानीय सरकारहरूले पनि क्वारेन्टिनमा राख्ने कुरादेखि होस् वा यो चाहिँ खान पाएन कसले भनेर खोज्ने कुरा होस् होइन, यो कुरा त गरेकै छ अहिले होइन, सबै लागिराखेकै छ। अनि आफ्नो पनि भयो क्या चिन्ता नि होइन, सबै अरूलाई एकदम उदात्त भावका साथ भएन भने पनि मेरै के हुन्छ, मेरै परिवारको के हुन्छ, यहाँ बस्न पाइँदैन के अब सल्क्यो भने त भन्ने कोणबाट हेर्दाखेरि पनि अहिले स्थानीय सरकारहरू वा प्रदेश सरकारहरू जिम्मेवारीपूर्वक नै गरिराखेका छन्। त्यसो गर्दा कहीँ चाहिँ पर्याप्त ध्यान नपुग्या पनि होला, तर मूलभूत रूपमा चाहिँ
अहिले यी सङ्घीय व्यवस्था अन्तर्गतका हाम्रा प्रदेश र स्थानीय सरकारहरूले सकारात्मक ढङ्गले नै पहल कदमी गरेका छन्। त्यसलाई अझ व्यवस्थित अझ प्रभावकारी बनाउनुपर्छ, त्यो कुरा चाहिँ सत्य। अब यसैमा म अलिकति जोड दिएँ नि, मेडिकल सामग्री खरिदमा अलिकति शङ्का गर्यो मानिसले, आम जनसमुदायको तर्फबाट नै यो प्रश्नको रूपमा रह्यो। छताछुल्ल एकदम बताभङ्ग त्यस्तो स्थिति देखिन्छ। सबै कता के भएको, यस्तो बेलामा पनि खाइदिने, कमिसनको कुरा बीचमा ब्रोकर राख्ने, यस्तो प्रश्नहरू उठेको छ। त्यसलाई अग्नि परीक्षामा यस्तो क्रुसियल बेलामा पनि नेतृत्वले, खास गरी पार्टी चलाउने भन्दा पनि जो सरकारको जसले नेतृत्व गरिरहेको छ, त्यो अग्नि परीक्षामा होम्ने काम कमसेकम निलम्बनसम्म गरेर अलिकति त्यो विषय के हो छानबिन त गरौँ भन्ने तहसम्म पनि यत्रो प्रश्न उठेपछि पनि त्यहाँसम्म जाने प्रयत्न भएन। यो के भा भन्ने एउटा, किनभने जनउत्तरदायी लोकतान्त्रिक सरकार, जनताप्रति जिम्मेवार सरकार, यो ढङ्गले पनि प्रश्न उठ्यो नि। होइन, अब यो बारेमा पहिला कुरो त सरकारले नै त्यो सम्झौता खारिज गरिसकेको छ। तथापि आम रूपमै पनि आम जनताले, समाजका सबै पक्षहरूले अनियमितता नहोस्, भ्रष्टाचार नहोस् र कहीँ भएको छ भने ल है त्यसको छानबिन गरेर कारबाही हुनुपर्छ भन्नु स्वाभाविक हुन्छ। त्यसमाथि पनि अहिले कोभिड-19 को जो स्थिति छ, त्यसले पैदा गरेको समस्या छ, त्यसलाई सम्बोधन गर्न नै प्राथमिकता दिएर त्यसैमा केन्द्रित हुने बेलामा यसपटक पनि अनियमितता भयो यतिखेर पनि भनेर अनियमितता भएको, भ्रष्टाचार भएको आशंका गरेर बा त्यस्तो देखेर आम जनताले बा कसैले उठाउँछन् भने त्यसलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। हाम्रो पार्टी र सरकारको स्ट्यान्ड बाई पोलिसी भन्छ, स्थापित मान्यता के हो भने अहिले बा कहिले पनि अनियमितता वा भ्रष्टाचारलाई छुट दिन हुँदैन, त्यसलाई रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, त्यसको निम्ति आवश्यक कारबाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो नीति हो। नीति त हो नि, तर त्यस्तै कतिवटा आए, कतिवटा यस्ता घटना अब यही विषयमा सुनाउ म तपाईलाई, यो कारबाही पनि भइराखेका छन् नि। अब यही विषयको जहाँसम्म कुरा होस्, म दुईटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ बाहिरबाट देख्दाखेरि यहाँ भइदियो के भने चीनबाट जे सामान आएको थियो त्यही क्वालिटीको, चीनले जुन सहयोग दियो, सहयोग दिँदाखेरि उसले के भनिदियो भने यो सामान यति पैसा पर्छ र त्यस आधारमा हामीले सहयोग चाहिँ यति एमाउन्टको गऱ्यौँ भनेर कुन सामानलाई कति मूल्य परेको थियो त्यो सहित सार्वजनिक गरिदियो। त्यसो भए हुनाले आम जनताको स्वाभाविक चासो हो, हामीले किने चाहिँ कति परेछ त, हामीले किन्ने भने चाहिँ कति परेछ त त्यो क्वालिटीको सामानलाई भनेर हेर्दाखेरि केही हेरफेर भएको त स्वास्थ्य मन्त्रालय पनि, केही अलिकति अन्तर परेको स्वास्थ्य मन्त्रालयले पनि स्वीकार गरिसक्यो। यो स्थितिमा चाहिँ दुईटा कुरा, जो चाहिँ संलग्न छैन वा अहिले पुष्टि भएको छैन तिनीहरूलाई चाहिँ अन्याय हुने गरी आरोप प्रत्यारोप, चरित्र हत्या पनि गर्नु भएन। त्यस्तो हो भने त्यसमा पनि सचेत हुनुपर्छ हामी। अर्को कुरा चाहिँ त्यस प्रकारको गल्ती कमजोरी होइन कसैबाट भएको छ भने छुट पनि दिनु भएन। त्यस कारणले यसलाई अख्तियारले छानबिनको प्रक्रिया अगाडि बढाएको छ भन्ने सुनिएको छ। त्यसबाहेक राजनीतिक रूपमा पनि यो प्रश्न उठिसकेपछि के गर्ने वा सरकारको तर्फबाट नि के गर्ने भन्ने बारेमा पार्टीमा थप छलफल भएको छैन। पार्टीको सचिवालय बैठक पनि बस्दैछ। आज यो मुद्दा उठ्न सक्छ, छलफल होला नि, विभिन्न कोणबाट छलफल होला नि। त्यसकारणले हामी दुईटा कुरा, एउटा कसैमाथि अन्याय नहोस्, कसैको चरित्र हत्या नहोस्, कसैमाथि आरोपित मात्रै नहोस् भन्ने पनि सचेत हुन्छौँ। सञ्चार माध्यममा आएकै भरमा चाहिँ त्यत्तिकै प्रचार गर्ने काम पनि गर्नु भएन। अर्को कुरा चाहिँ तथ्य के हो होइन, वास्तविकता के हो त्यसलाई छानबिन गरेर दोषी कोही छ भने कारबाही गर्ने प्रक्रियालाई हामीले चाहिँ अनदेखा गर्नु पनि भएन। त्यसकारणले त्यो बारेमा पनि छलफल त होला नि। अनि अब यस्तो अविश्वासको अवस्था बढ्न थालेछ, कुनै सामान खरिद गरेर ल्यायो कि पोलिटिकल विङबाट भनेर मान्छेले शङ्का गर्ने भयो भनेर अब सारासी तपाईँहरू सेनालाई जिम्मा दिन लाग्नुभयो। यो बारेमा सरकारले कुन दृष्टिकोणको आधारमा के निर्णय गरेको भनेर औपचारिक र आधिकारिक जानकारी पार्टीलाई छैन। पार्टीलाई छैन तर निर्णय भइसक्यो, पार्टीमा यो छलफल भएको छैन। त्यसकारणले सरकारको नेतृत्वसँग हामी यो बारेमा छलफल गरौँला, बुझौँला। देखि आधिकारिक र औपचारिक रूपमा जानकारी प्राप्त नभइकन बोल्नु त्यति उपयुक्त त हुँदैन। तर सेनाले चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्यो भन्ने पनि सुन्यो।
त्यसकारणले यो प्रश्न चाहिँ उठिराखेको छ। तपाईँको दृष्टिकोण चाहिँ यस सवाल उप सुनाउन। मैले भने के भने G2G गर्दाखेरि खरिद गर्दाखेरि चाहिँ सेनालाई दिनुपर्ने मैले त्यति यो बुझ्न सकेको छैन, त्यो किन आवश्यकता पर्छ होला होइन। G2G भने त सरकारले सिभिलियन गभर्मेन्टले अर्को गभर्मेन्टसँग कुराकानी गरेर हामीलाई यति सामान चाहियो, तपाईँसँग सरकारसँगै किन्छु, हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्ने हो र उसले ल यति सामान तपाईँले भनेअनुसार यो मूल्यमा तयार छ भनेपछि हामीले गएर पिकअप गर्ने हो त्यो होइन। त्यसको निम्ति हाम्रो नागरिक सरकारको सम्बन्धित निकाय, अरू सम्बन्धित निकायहरूले जो सम्बन्धित छ तिले नगएर चाहिँ सेनालाई नै दिनुपर्ने स्थिति के आएछ होला भन्ने चाहिँ छ नै छ होइन। यो बारेमा पनि अब सरकारको नेतृत्वसँग औपचारिक र आधिकारिक जानकारी प्राप्त भएपछि बा त्यो क्रममा नै हामी छलफल गरौँला भन्ने मलाई लागेको छ। तर यो प्रश्न त सबैलाई उठिराखेकै होला, उठिराखेकै छ होइन। यसो भनेर फेरि भ्रष्टाचारै गर्न खोज्यो भनेर चाहिँ तान्नेतिर नलागौँ होइन। अब अलि छिटो हुन्छ कि अलि चाहिँ अनुशासित ढङ्गले गर्न सकिन्छ कि भनेर सरकारले सोचे होला। त्यसरी सोद्धाखेरि नागरिक सरकारप्रति अविश्वास पैदा हुने, नागरिक सरकारका संयन्त्रप्रति अविश्वास पैदा हुने काम गर्ने बा नेपाली सेना जो राष्ट्रिय सुरक्षालाई केन्द्रबिन्दुमा राखेर सङ्गठित भएको एउटा संस्था हो, त्यो संस्थालाई बिस्तारै बिस्तारै अरू काम पनि गर्दै जाऊ भनेर अहिले चाहिँ स्वच्छ राष्ट्रिय सुरक्षाको मात्रै केन्द्रित गर्ने सेना पनि भित्रभित्र चाहिँ त्यस्तो काममा संलग्न हुने गरिसकेपछि अरू दिशातिर पनि लम्किने मानसिकता बढ्ने हो कि भन्ने खतरा पनि हुनसक्छ होइन। नेपाली सेनाले अहिले राम्रै सिभिलियन गभर्मेन्ट नागरिक सरकारको निर्देशलाई पालना गर्ने काम गरेको त ठिकै भयो, तर त्यो सरकार त्यो संस्थालाई हामीले त्यही रूपमा राख्नुपर्छ। त्यस कारणले यो चाहिँ सरकारको नेतृत्वसँग बसेर छलफल गरेर के भएको, किन गरे हो, के गरे हो भन्ने बारेमा छलफल गरेपछि नै त्यसबारेमा एउटा निष्कर्षमा पुग्न सकिएला। मानिसले अलि अविश्वास केमा गर्यो भने, एक सेनाले कुनै पनि गतिविधि अर्थात् सेनाले खरिद गर्ने प्रकरण पर सेनाको मातहतमा गइसकेपछि त्यो अख्तियारको दायरामा आउन सक्दैन। प्रश्न उठाउने संयन्त्र नभएको हुनाले अलि सजिलो हुन्छ। त्यस कारणले एक खालेलाई खाने मानिसलाई अलि सजिलो बाटो बनाउनका लागि पनि हुनसक्छ भन्ने एउटा यो एङ्गलबाट विश्लेषण आयो। अर्को एङ्गल के रह्यो भने त्यसो होइन, सेनाको जुन खालको छवि छ त्यसलाई भोलि असफल बनाउने कुनै डिजाइनभित्र अथवा लटपट्याउने त्यसैमा फर्सेपछि त्यो सेना जो अन्तिम अस्त्रको रूपमा जो प्रयोग हुनुपर्छ, मुलुकको अस्मितासँग जोडिएको, भोलि जुन अवस्थामा नेपाल प्रवेश गरेको छ विश्वका कारण, नेपालको आफ्नै कारणको होइन, भोलि मुलुक ठुलो अप्ठ्यारो अवस्थामा प्रवेश गर्न सक्छ। धेरै खाले समस्याहरू पैदा हुन सक्छ। रेमिटेन्सले मुलुक चलेको छ, बाह्य सहयोगहरू कटौती हुन सक्छ, यहाँको आन्तरिक आम्दानीको त्यो स्रोत पनि एकदम बाँधिँदै कमजोर हुँदै गएको छ। गरिबी, निरीह, निमुखा जो जनता छन् ती पनि अर्को अवस्था सोच्न सक्छन्। त्यस्तो अवस्थामा यो भोलि जुन सम्भावना जो खतरनाक अवस्थाको विषय, त्यसकारण त्यस्तो बेलामा प्रयोग गर्नुपर्ने त्यस्तो स्थिति अस्त्रलाई अहिले गरेर अनि यो काहीँ न काहीँ बिगार्ने डिजाइनभित्र त होइन भन्ने फेरि किन भने नि यो कम्युनिस्टको सरकार भएको हुनाले एक खाले मानिसको हेर्ने दृष्टिकोण फेरि कम्युनिस्ट भन्ने एङ्गलबाट पनि त्यो बिगार्ने भत्काउने यो एङ्गल पनि छ कि कृपया यो डिजाइन र नियतको यो ढङ्गको कुरातिर हामी जानु हुँदैन। हेर्नुहोस्, त्यसले हामीलाई चाहिँ प्रश्न एउटा आम प्रश्न भएको हुनाले यो चाहिँ उचित छैन। यो डिजाइन र यो नियत तपाईँले भने जस्तो सेनालाई खतम बनाउने नियत अन्तर्गत होइन, यस्तो खालको बा भ्रष्टाचार सेना मार्फत गरौँ, त्यसो गर्दाखेरि चाहिँ अख्तियारको हात आउँदैन, सहज हुन्छ भन्नको लागि गर्यो भनेर सोच्नु चाहिँ त मिल्दैन। हेर्नु, त्यसरी नसोच्नु मिल्दैन भने मतलब कसैको मनमा आउन सक्छ यस्तो पो हो कि क्या हो, यो बेठिक भयो भने भन्ने कुरा आउन सक्छ। तर पनि म के अपिल गर्न चाहन्छु भने त्यही नियत र डिजाइनको हदसम्म सोच्नु अहिले अलिक बढी हुन्छ, उपयुक्त हुँदैन। तर यसरी चाहिँ छलफल गर्नु उपयुक्त नै छ कि हाम्रो लोकतन्त्रमा नागरिक सरकार चाहिँ स्थायी ढङ्गले चलिरहेको बेलामा होइन, अहिले चाहिँ G2G खरिदमा पनि सेनालाई जिम्मा दिनुपर्ने स्थिति हो र त्यो ठिक भयो कि भएन होला, त्यो गर्नु उपयुक्त हुन्छ कि हुन्न होला, त्यसको परिणाम चाहिँ सकारात्मक हुन्छ कि के हुन्छ होला भन्ने बारेमा छलफल गर्नुलाई चाहिँ हामीले नकारात्मक रूपमा लिन मिल्दैन। तर नियतै सेनालाई बिगारिदिने नियत अन्तर्गत
भन्नेसम्म गएर छलफल गर्नु चाहिँ त्यो अति हुन्छ, त्यतिर नजाउँ। अनि यो अहिलेको जुन समस्या छ नि, जुन खाले आर्थिक हिसाबले र नागरिक कसरी गुजारा चल्ला भन्ने अवस्थामा जसरी नेपाली जन प्रवेश गर्दैछन् डे टु डे, किनभने विदेशमा जो नेपालीहरू छन् तिनीहरू पनि फर्किने सम्भावनातर्फ उन्मुख छ। अनि आन्तरिक हाम्रो उद्योग धन्दा व्यापार व्यवसाय बडा चौपटको अवस्थामा छ। छिमेकी देशहरू आफ्नै समस्यामा फस्ने स्थितिमा प्रवेश गर्छन्। दात्री निकाय संयन्त्रहरूको पनि त्यो स्थिति हुन्छ। अब योसँग जुझ्नका लागि नि जुन ढङ्गले एउटा क्रियाशील नेतृत्वको कुरा आउँछ, एकातर्फ सरकारको नेतृत्व, अर्कोतर्फ पार्टी ड्राइभ गर्ने त्यो सवाल अलिक तानातान, अलिक अप्ठ्यारो अवस्था। मैले फेरि त्यो काहीँ न काहीँ तनावको जो सिचुएसन छ, प्रधानमन्त्रीजीको स्वास्थ्य पनि त्यति ठिक छैन, यस्तो बेलामा नि तपाईहरु जस्तो मानिसहरू, किनभने तपाईँ एउटा सम्भावना भएको व्यक्ति, देशको पूर्व परराष्ट्र उपप्रधानमन्त्री भइसकेका व्यक्ति, अहिले राष्ट्रिय सभा सदस्य, पार्टीको प्रवक्ता हुनुहुन्छ, के सोच्नुहुन्छ तपाईहरु? जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, हाम्रो परनिर्भरता यो तहको छ, आन्तरिक साधन स्रोत, जनशक्ति, दक्षता यावत विषय उप प्रश्न छ, राजनीतिक संयन्त्र उप पनि काहीँ न काहीँ अविश्वासको स्थिति छ। यता र परनिर्भरता अथवा प्रो-प्रोको यस्ता कुराले पनि काम गर्छ। बडा मानिस, एक खाले मानिस, अलिक गम्भीर ढङ्गले सोच्ने मानिसहरू बडा तनावको अवस्थाबाट गुज्रेका छन् कि मैले कुनै यसलाई अति रञ्जनापूर्ण ढङ्गले प्रवेश गर्न खोजेको पनि होइन। के सोच्नुहुन्छ तपाईँहरू जस्तो मानिस? बताइदिनुहोस् कृपया। यो दुईटा कुरा चाहिँ म तपाईँलाई प्रारम्भिक कुरा भनौँ, सामान्य तपाईँले उठाएको कुरामा हाम्रो पार्टीभित्र वा पार्टी र सरकारको बिच तानातानको स्थिति छैन र हुनु पनि हुँदैन। कसैले यो अवस्थामा त्यसो गर्न खोज्नु वा त्यो ढङ्गले चाहिँ अब नियत भए पनि नभए पनि लत बस्ने कोही त्यस्तोमा चाहिँ लाग्छन् भने त्यो चाहिँ अपराध हुन्छ, त्यसो गर्न हुँदैन हैन। पार्टी र सरकारको राम्रो सम्बन्ध बनाउनुपर्छ। म यो विषयमा तपाईसँग थप अलि स्पष्ट पार्न चाहन्छु कृपया। अनि र चाहिँ हाम्रो नेताहरूको बिच पनि राम्रो सम्बन्ध हुनुपर्छ। छलफल पर्याप्त हुन नसकेको भन्ने कुरा चाहिँ होला। जहाँसम्म प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको कारणले काममा केही समस्या पर्यो कि भन्ने हो, यो चाहिँ मैले भित्रदेखि मलाई के लाग्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा शक्ति र सक्रियता चाहिँ असाधारणै मनोबल उच्च रहेछ। मैले चाहिँ त्यस्तो चाहिँ देखाएँ होइन। त्यस कारणले गर्दाखेरि त्यही कारणले कम भएको भन्ने चाहिँ मलाई लाग्दैन। त्योभन्दा अत्यन्तै सक्रिय, बिहान बेलुका जहाँ पनि जान सक्ने, उहाँको स्वास्थ्य यस्तो नभइदिए हुन्थ्यो भनेर हामी कामना गरौँ, त्यो त अर्को कुरा भयो। तर त्यो स्वास्थ्य स्थितिकै कारणले काममा समस्या नै आइपर्यो भनेर यो बेलामा भन्नु चाहिँ उपयुक्त हुँदैन। उहाँले चाहिँ यो किडनीको मृगौलाको पुनः प्रत्यारोपण पछाडि पनि लगत्तै केही दिन पछाडि नै हस्पिटलबाट आएको केही दिन पछि नै काम थाल्नु भएकै छ, गरिराख्नु भएकै छ। अब र तपाईँले भनेको अर्को विषय चाहिँ धेरै गम्भीर र महत्त्वपूर्ण छ कृपया। र यो नेपाल मात्रै होइन, सिङ्गो विश्व नयाँ ढङ्गले सोच्नुपर्ने ठाउँमा पुगेको छ। सबैलाई हिर्काइराखेको छ। के हाम्रो सोचको अहिलेको तरिका, जीवनशैली, संस्कृति र मुख्यतः विकासको जो मोडेल छ त्यसले हामीलाई चाहिँ बचाउँछ त, मानव जातिलाई होइन, यसको आफ्नो मुक्ति र स्वतन्त्रताको यात्रातिर अगाडि बढाउँछ होइन भन्ने बारेमा ठुलो प्रश्न चिन्ह त आयो। 21औं सदी जो प्रजातन्त्रको अथवा लोकतन्त्रको भनिन्थ्यो त्यसमाथि पनि प्रश्न उठ्यो, जुन तौर तरिकामै। बहस त सामान्य अलिअलि त हुने गरेको थियो, तर यो सङ्कटले एउटा अवसर पनि जुटाइदिएको छ कि सिङ्गो विश्व, सिङ्गो मानव जाति, हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो राजनीतिक, सामाजिक, आर्थिक प्रणाली, हाम्रो विकासको मोडेल, हाम्रा जीवन मूल्य र संस्कृतिहरूको बारेमा नयाँ ढङ्गले सोच्न उत्प्रेरित हुने स्थिति पैदा भएको छ। त्यसो गर्दाखेरि सिङ्गो विश्वको सन्दर्भमा पनि विकासको मोडेलको यो सन्दर्भमा जो छ नि यान्त्रिक भौतिकवादी मोडेल, सारा प्रकृतिलाई नष्ट गरिदिने होइन र त्यसमा पनि नाफालाई चाहिँ जीवनको एउटा उद्देश्य बनाउने, जीवनको लक्ष्य बनाउने, त्यो नाफाको लागि चाहिँ सबै चिज चाहिँ मान्छे पनि, प्रेम पनि, भावना पनि, कला पनि सबै क्रय विक्रयको वस्तु ठान्ने र सबैको निर्धारण चाहिँ बजारले गर्छ भनेर बजार भगवानलाई सुम्पिदिने, नाफा, वस्तु र बजार भगवान। र यसको कारणबाट प्रकृति सबै नष्ट हुने। त्यसले गर्दाखेरि चाहिँ यो महामारी जस्ता कुराहरू जो आइराखेका छ नि, यो पनि शुद्ध प्राकृतिक हो त भन्ने प्रश्न पनि उठेको छ नि त। अहिले यो प्राकृतिक त हो, भाइरसले गर्यो,
त्यो भाइरस सिर्जना यसरी कसरी भयो? प्याथोजेनको रूपमा होइन, बिरामीको कारकको रूपमा हामी कहाँ आइपुग्ने स्थिति कसरी पैदा हो, त्यसमा हामी दोषी छ कि छैनौँ त होइन भन्ने पनि त प्रश्न उठेको छ। मानव सृजित समस्याको होइन, एउटा उपस्वरूपमा हुन सक्छ भन्ने। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ गम्भीरतापूर्वक यो सोच्नुपर्छ, विश्वमै यो अहिले डिबेट हुनेवाला छ, अझ तीव्र हुनुपर्छ र एउटा निष्कर्षमा हामी पुग्नै पर्ने हुन्छ। र त्यसले चाहिँ विकासको मोडेलमा त हामीले सोच्नै पर्छ कि अहिले यो यान्त्रिक भौतिकवादी जो विकासको मोडेल छ र उपभोक्तावादी जो जीवन आचरण छ, यसलाई त हामीले फेर्नै पर्छ। हामी बाध्य हुन्छ, नत्र हामी मानव जातिको अस्तित्व रक्षा पनि गर्न सक्दैनौँ। यो विकास र स्वतन्त्रताको दिशातर्फ जाने कुरा त धेरै परको कुरा हुन्छ। प्रकृति ध्वस्त हुन्छ, पृथ्वी ध्वस्त हुन्छ। हामी यस्तै महामारीबाट चाहिँ एउटा अब अर्को प्रकारको महामारी सङ्कटहरूको चक्रबाट गुजिराखेका हुन्छौँ। त्यस कारण एउटा त त्यहाँ ध्यान जानु पऱ्यो। नेपालकै हकमा कुराकानी गर्दाखेरि पनि तपाईँले अघि नै भनिसक्नुभयो, हाम्रो अर्थतन्त्रको ठुलो चाहिँ पक्ष चाहिँ डिप्रेसनको छ, वैदेशिक रोजगारबाट गएकाहरूको कमाइ छ होइन। अब यो स्थितिमा त्यो के हुन्छ? दोस्रो, हामी वैदेशिक सहयोग वा ऋणको पनि कुरा गरिराखेका छौँ होइन। वैदेशिक सहयोगको स्थिति अब के हुन्छ वा ऋणै पनि के हुन्छ अहिले पनि होइन? अर्थमन्त्रीजी त्यही प्रयास गरिरहनु भएको छ भन्ने पनि छ। त्यसै कारणले गर्दाखेरि हामीले आफैले पनि एउटा नयाँ अवसर ठान्नुपर्छ यसलाई होइन। विकासको मोडेल हामी आफैले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। यो प्रकृति मैत्री होस्, म त जैविक हो पनि अर्ग्यानिक पनि होस् भन्ने पनि सोच्छु, समावेशी होस् र यो सामाजिक न्यायसहितको होस्, त्यस्तो विकासको मोडेलमा हामी जानुपर्छ। र हामीले चाहिँ आधुनिकताको नाममा, विकासको नाममा जसरी त आर्थिक वृद्धि देखाउने तर चाहिँ समाज चाहिँ ध्वस्त हुने प्रणालीमा हामी जानुहुन्न। यान्त्रिक रूपमा विकास गर्ने, यान्त्रिक भौतिकवादी विकास देखिने तर प्रकृति ध्वस्त हुने होइन, त्यो दिशातिर जानु हुँदैन भन्ने कुरा देखियो नि। तपाईँको आर्थिक वृद्धिको हिसाबले अमेरिका कस्तो थियो, त्यहाँको डाक्टर नर्सहरूको हालत अहिले हेर्नुहोस् त, प्लास्टिक पोलिथिनको प्लास्टिक चाहिँ मास्कको रूपमा चाहिँ मागेको छ। हालत कस्तो भयो, कहाँ गएको रहेछ? भौतिकवादी सोच र अर्थात् उपभोक्तावादी सोचले पनि त्यो यान्त्रिक भौतिकवादी र व्यक्तिवादी होइन चिन्तन व्यवहारले, संस्कृतिले कहाँ पुर्या रहेछ त समाजलाई र विश्वलाई भन्ने कुरा त देखिँदैछ। त्यस कारणले हामीले हाम्रो विकासको मोडेललाई पनि सोच्नुपर्छ नयाँ ढङ्गले अगाडि। त्यो अवसर हामीलाई अरूलाई भन्दा बढी छ, किनभने हामी अहिले विकासको चाहिँ एउटा यात्रामा धेरै माथि पुगिरहेको छैन, प्रारम्भिक चरणै। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ यसलाई ठिक रिमोल्ड गर्ने, सही दिशातिर चाहिँ ढाल्ने अवसर छ हामीलाई होइन। त्यस कारणले त्यसलाई अवसरको रूपमा लिउँ र हामीले चाहिँ एउटा विकासको नयाँ मोडेल जो आवश्यकता छ, लोकतन्त्रको नयाँ मोडेल हामीले स्थापित गरे जस्तै विकासको नयाँ मोडेल हामीले स्थापित गरेर अगाडि बढ्नुपर्छ। त्यो दिशातिर अहिलेदेखि नै हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। तपाईँले त बडा राम्रो भन्नुभयो, तपाईँ उदारतापूर्वक। तपाईँको जो कुरा सुन्दा के छ भने एउटा राजनेतामा हुनुपर्ने त्यस ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो। तर सवाल के रह्यो भने नि पार्टीभित्रै त्यो यस्तो गुहार गुरगुरको अवस्था छ। अब तपाईँको पार्टीका नेताहरूको अर्को कतिको कुरा गरौँ, माधवजीको आफ्नै कुरा छ, वामदेवजी अर्को ढङ्गले चलिरहनु भएको छ, झलनाथजीको एक खाल, प्रचण्डजी, माधवजी तपाईँलाई मैले कुनै त्यस्तो आक्षेप लगाइनँ। त यस्तो अवस्था छ। अनि अपोजिसनको काहीँ न काहीँ फेरि अपोजिसन जो नेपाली काङ्ग्रेस छ उसको तर्फबाट यसो सुने मैले, त्यो यस बेला संयुक्त सरकारको कल्पना पनि काहीँ न काहीँ अथवा अर्को ढङ्गले सोचेको काङ्ग्रेसको त्यस्तो कुराहरू पनि बजारमा आएको छ। साना मसिना पार्टीहरू जुन छन् त्यो साह्रै तपाईँहरू उप नकारात्मक छन्, तपाईँहरू उनीहरू उप नकारात्मक हुनुहुन्छ। यसरी त्यो राष्ट्रिय सहमतिको अवस्था बन्ने आन्तरिक स्थिति छैन, पार्टीभित्रै छैन। अनि तपाईँको जो कल्पनाशील जो राजनेतृत्व, राजनेताको जस्तो विषय छ नि, सम्भव छ यो हाम्रो जस्तो देश? बनाउनै पर्छ, सम्भव छ भन्छु म होइन। सङ्कटहरूले नै नेतृत्वलाई काम गर्ने अवसर पनि दिने हो होइन। त्यस कारणले म के भन्छु भने हाम्रो पार्टीको नेतृत्वको टिममा अहिले तानातान यो अवस्थामा छ। ऱ्याङ गुरुङ भन्नुभयो नि तपाईँले, ऱ्याङ गुरुङ के भन्नु शब्द प्रयोग, त्यस्तो स्थिति अहिले छैन होइन। एउटा जीवित पार्टीमा र त्यसमाथि कम्युनिस्ट पार्टीमा विभिन्न विषयमा छलफल बहस हुनु त स्वाभाविक छ। बरु कतिपय विषयमा नीतिगत रूपमा हुनुपर्ने छलफल चाहिँ नभएको, अरू व्यक्तिगत रूपमा चाहिँ विभिन्न असन्तुष्टिहरू प्रकट भएको नि तपाईँले चाहिँ देख्नु भएको होला, त्यो पनि कहिलेकाहीँ हुने गरेकै छ।
वास्तवमा विचारमा छलफल, सोचमा छलफल, नीतिमा छलफल, होइन, त्यसमा गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने। अहिले भन्दाखेरि चाहिँ हाम्रो पार्टी र नेपालका सबै राजनीतिक कर्मीहरूले 3टा विषयमा सोच्नुपर्ने छ। के एउटा चाहिँ लोकतन्त्रको बहस। के लोकतन्त्र भनेको पार्टी खोल्ने, चुनावमा जाने, सरकार बनाउने र प्रतिपक्षमा बस्ने मात्रै हो त? र यसलाई पनि प्रभावकारी कसरी बनाउने, कसरी जनमुखी बनाउने, होइन? यत्रो चाहिँ करोडौँ पैसा नभइकन चुनाव लड्नै नसक्ने, अनि हुँदा त्यो पनि पार्टीभित्र नै प्रभावित हुने अब, ठिक, र टिकट पनि तिनले मात्रै पाउने स्थिति जस्तो हुने भएपछि यो लोकतन्त्र कस्तो हुन्छ? त्यसैले लोकतन्त्रको आधारभूतकै मान्यतालाई कायम राख्ने, तर यसलाई जनमुखी कसरी बनाउने, सच्चा लोकतन्त्र कसरी बनाउने र लोकतन्त्रको ठुलो बहसको आवश्यकता छ। दोस्रो, मैले अघि नै भने विकासको मोडेलको नयाँ बहस, विकास बहसको आवश्यकता छ। कस्तो हो त विकास, होइन? तेस्रो चाहिँ हामी समाजवाद उन्मुख भनेका छौँ, संविधानमै समाजवादको दिशातिर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ भने चाहिँ अहिलेको समाजवाद भनेको कस्तो? 3टा विषयमा हाम्रो ठुलो बहसको आवश्यकता छ, होइन? अनि त्यो दिशातिर बहस जानुभन्दा सानसाना कुरामा केन्द्रित हुने, आफ्ना व्यक्तिगत चाहिँ स्वार्थमा केन्द्रित हुने कुरा चाहिँ कहिलेकाहीँ देखा परेकै छ। त्यो कुरा चाहिँ अरू पोलिटिकल पार्टीहरूमा पनि, हाम्रो पार्टीहरूमा पनि छैन भनेर मैले भन्यो भने गल्ती हुन्छ। तर अहिले नै भने यो सङ्कटको बेलामा हाम्रो पार्टी चाहिँ व्यक्तिगत स्वार्थहरूका कारणले गाँडगुडको स्थितिमा छैन, बरु छलफल गरौँ है मात्रै भन्ने छ। अब यो एउटा अलिक क्लियर गरिदिनु, यो जिज्ञासा पनि हो। अब वामदेवजीको के भयो, यो राष्ट्रिय सभामा लैजाने, उहाँको प्रधानमन्त्री हुने इच्छालाई यो सचिवालयले सम्बोधन गर्ने हो कि यो अलिक पछि तातिरहने हो, के हो यो? होइन, यो त अहिले राष्ट्रिय सभाको सदस्य बनाउन सरकारले राष्ट्रपतिलाई सिफारिस गरोस् भनेर पार्टीको सचिवालयले निर्णय गरेको हो। त्यो निर्णय यथावत कायम छ। त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने सन्दर्भमा अहिलेसम्म निर्णय भइसकेका छैन। त्यो होला, तर अहिले चाहिँ अब संसद बन्द भएको, देश लकडाउनमा भएको, कोरोनामाथि विजय, भाइरसमाको सङ्क्रमणमाथि विजय प्राप्त गर्न चाहिँ हामी लाग्नु परिरहेको अवस्थामा त्यो चाहिँ मुख्य विषय बन्ने कुरा यसै पनि भएन। तर त्यो निर्णय त यथावतै छ नि। अब म नि यहाँ पूर्व परराष्ट्र मन्त्री पनि भएको नाताले अलिकति लज्जाको जस्तो विषय, यो घटनाक्रमहरू एकपछि अलिकति उछिन पाछिन भन्छ नि, पार्टीमा त्यस्तो विषय पनि केही जोडिएको विषयलाई म उठान गर्छु। यहाँको कार्यकारी पार्टी अध्यक्षले सी जिनपिङलाई एउटा पत्र लेख्नुभयो। त्यो छताछुल्लो सडकमा, त्यो यसरी बजारमा चर्चाको विषय भन्यो। त्यो एउटा पत्रमा 40 ठाउँ जति त्यो मिस्टेक के लेख्या भन्ने एउटा। दोस्रो, त्यो मुख हुँदाहुँदै नाकले किन पानी पिएको भन्ने दोस्रो विषय। र लीलामणि पौडेल जो राजदूत हुनुहुन्थ्यो चिनको, उहाँ फर्काइनुभयो। सुन्नमा के आउँछ बजारमा भने चर्चाको विषय हो, यो छलफलको आम नागरिकमा नि जानुपर्ने विषय। लीलामणि पौडेलजी प्रचण्डजीको उत्तर भ्रमणको तयारीमा हुनुहुन्थ्यो, समन्वय परराष्ट्रसँग नगरिकन, अनि त्यो ब्लेसिङको जुन सम्भावना थियो, अब हामी कहाँ यो ब्लेसिङको कुरा आउँछ धेरै, अनि त्यही कारण एउटाको ब्लेसिङ छोड्ने अर्काको ब्लेसिङ लिन खोज्ने त हुँदैन नि। हेर्नुस्, ब्लेसिङको कुरा भन्ने एउटा विषय, चाहे चीन होस्, चाहे भारत होस्, ब्लेसिङको कुरा छोड्नुस्, चाहे अमेरिका होस्, हाम्रो देशका बारेमा नेपाल र नेपाली जनताले नै निर्णय गर्नुपर्छ भन्ने मान्यता भएर हामी लोकतन्त्रको सङ्घर्ष गरे। आस्था ठिक हो, तपाईँको आशीर्वादको कुरा, प्रो हुने कुरा छोड्नुपर्छ हामीले, चाहे जुनसुकै देश होस्। त्यो तपाईँको ठिक हो, तपाईँले जुन ढङ्गले प्रस्तुत हुनुभयो, मैले तपाईँलाई व्यक्तिगत रूपमा आचेमा, तर त्यो छलफलको विषय भयो। त्यो तपाईँ एउटा परराष्ट्र मन्त्री भएको नाताले नि, पूर्व परराष्ट्र मन्त्री, केही फिल गर्नुभयो कि तपाईँले भन्न खोजे मात्रै मैले? होइन, पार्टी अध्यक्षले पार्टी अध्यक्ष महासचिवलाई, पार्टी प्रमुखलाई पत्रै लेख्न सक्दैन भन्ने कुरा त होइन। तर पार्टीमा त्यो उहाँले छलफल गर्न पाउनुभयो कि पाउनु भएन अर्को अध्यक्षसँग, अन्तर्राष्ट्रिय विभागसँग, त्यो चाहिँ मलाई जानकारी छैन। स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय विभागसँग पनि सल्लाह गरेर, अर्को पार्टी अध्यक्ष पनि सल्लाह गरेर, होइन, अर्को पार्टी अध्यक्षले सरकारको नेतृत्व गरिरहेको अवस्थामा पार्टीको तर्फबाट लेख्नु पर्दा, त्यसरी चाहिँ सम्बन्ध राख्नु पर्दा अध्यक्षले गर्न पनि सकिन्छ भनेर त्यो गरिएको होला। त्यसकारण अध्यक्षले पत्रै लेख्न मिल्दैन पार्टीको महासचिवलाई भन्ने कुरा त मलाई लाग्दैन। तर यो छलफल कति भयो भन्ने छुट्टै कुरा हो। जहाँसम्म यो भाषाहरूको कुरा छ, हेर्नुहोस्, भाषा पनि दुईटा देशको अब नेताहरूले पत्राचार गर्दा कूटनीतिक भाषाहरूको प्रयोग
र अझ बढी शुद्धाशुद्धिको कुराहरूलाई पनि ध्यान दिए भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा त होला, तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा त्यहाँ दुईवटा मेसेज दिन खोजिएको छ होइन। चीनले चाहिँ जो सङ्कटबाट आफूलाई पार पाउन जो काम गरेको छ त्यसको निम्ति बधाई छ है, हामी साथै छौँ। दोस्रो, हामी पनि अहिले कोरोनाको सङ्क्रमणबाट लडिरहेछौँ, हामीलाई पर्याप्त सहयोग पाऊँ है भनेको छ। अरू बाहेक अरू केही पनि छैन। तर अब स्वाभाविक रूपमा लिडरसिपले गरेको कामको बारेमा सार्वजनिक रूपमा आलोचना आदि इत्यादि त भइरहेको छ होइन। प्रचण्डजीलाई किन त्यो उछिन्नु पर्ने चाहिँ के अवस्था आएछ त्यसैले भन्ने एउटा प्रश्नको रूपमा उठ्यो। त्यसैले मैले तपाईँलाई भने होइन, अर्को अध्यक्ष कमरेडसँग छलफल गर्ने उपयुक्त अवसर मिल्यो कि मिलेन, मलाई छलफल भयो कि भएन, हाम्रो पार्टीको अन्तर्राष्ट्रिय विभागसँग छलफल गर्नुभयो कि गर्नु भएन त्यो त मैले भन्न सक्दिनँ। त्यो छलफल गरेको अवस्थामा अथवा त्यसरी छलफल गरेर पार्टी अध्यक्षले महासचिवलाई पत्र लेख्नुलाई चाहिँ उछिनापाछिन भन्न चाहिँ मिल्दैन। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि आधा मिनटमा यहाँले सक्दिनुहोस् न। जुन अहिले हामी सामान्यतया भन्दाखेरि मानव अस्तित्वमाथि पनि प्रश्न उठ्ने ढङ्गले कोभिड-19 जसरी आएको छ, संसारमा एउटा महामारीको रूप लिएको छ, हाम्रो जस्तो देश झन् सङ्कटमा फस्ने सम्भावनातर्फ उन्मुख छ। साधन स्रोत अनि जनशक्तिको साराका सारा अलि मानिसहरूमाथि फेरि एक ढङ्गले सोच्ने क्षमताको पनि विषय छ। यस्तो अवस्थामा सरकारको क्रियाशील सशक्त अहम भूमिका बडा महत्त्वपूर्ण हुन्छ। कता कता यो देखिँदैन कि त्यस्तो, तपाईँ त्यस्तो फिल गर्नुहुन्न भने जुन अवस्थामा छ यो जसरी वितरणमुखी जो काम भइरहेको छ यसले कतिसम्म चल्छ, मानिस कसरी यो लकडाउनको अवस्थामा बचिरहन सक्लान्, यसले ल्याउन सक्ने जो दुष्परिणाम दुष्चक्र भोलिका दिनमा नि यसको बारेमा तपाईँहरू के सोच्नु भएको छ? हुन त भलै आज सचिवालय बैठक छ, यसबाट हामी समग्रमै यसबारेमा छलफल गरौँला। तर अहिले चाहिँ धेरै कुरा भन्दा पनि यो कोभिड-19 माथि विजय प्राप्त गर्न तीनटा कुरामा जोड दिने कुरा जो सरकारले ल्याएको छ त्यसलाई व्यवहारमा लागू गरौँ। एउटा चाहिँ दुई थरीको जो क्वारेन्टाइन छ, सेल्फ क्वारेन्टाइन र विशेष क्वारेन्टाइन, त्यसलाई चाहिँ अघि मैले भने जस्तो एकदम प्रभावकारी बनाऊँ, टाइट गरौँ। दोस्रो चाहिँ हामीले यो टेस्ट परीक्षणलाई विस्तारित गरौँ र चाहिँ जो लोकल समुदाय स्थानीय कम्युनिटीमा पनि सर्यो सङ्क्रमण भयो त्यसको आधारमा सबै विदेशबाट आएकाहरू, सङ्क्रमितको सम्पर्कमा आएकाहरू र त्यो कम्युनिटीलाई तीनटा कुरालाई एकदम ध्यान दिएर अहिले टेस्ट असाध्यै तीव्र बनाइदिउँ। तेस्रो चाहिँ आपूर्ति व्यवस्था सहज बनाऊँ र श्रमिक जनता जसले खान नै पाउँदैन यो काम नगरिकन तिनीहरूलाई सम्बोधन गर्ने कामलाई चाहिँ व्यावहारिक रूप दिउँ। यति तीनटा कुराकानी गरौँ नै, यसको निम्ति राष्ट्र एकताबद्ध हौँ। तर यतिले पुग्दैन, देश जत्र जाँदैछ भन्ने कुरा विचार गरेर हामीले गम्भीर रूपमा छलफल गर्नुपर्छ। पार्टीभित्र पनि सरकारले पनि सोच्नुपर्छ र एउटा प्रकारको राष्ट्रिय बहस पनि हुनुपर्छ, राष्ट्रिय सहमति पनि कायम हुनुपर्छ। त्यो यात्रा गयौँ भने हामीले चाहिँ आत्तिहाल्नु पर्दैन। मैले सबैलाई पनि भन्छु आत्तिहाल्नु पर्दैन। यस्तो सङ्कट अवसर पनि हुनसक्छ। हामीले विवेकपूर्ण ढङ्गले काम गरौँ, सङ्कल्प गरौँ, सकिन्छ, सम्भावना छ। हस्, यही विषय अरू कुरा गर्न चाहँदै समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, प्रवक्ता नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय सभा सदस्य, पूर्व उपप्रधानमन्त्री परराष्ट्र लगायत विभिन्न मन्त्रालय पनि उहाँले जिम्मेवारी सम्हाल्नु भएको थियो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। You are watching Yoho Television HD. Stay connected.